साथीहरु यो भिडियोमा तपाईलाई मोबाइल फोन आईसी को बारेमा कम्प्लिट इन्फर्मेसन दिनेछु जुन इन्फर्मेसन तपाईको लागि एकदमै युजफुल हुनेछ र यो इन्फर्मेसन लिइसकेपछि तपाईले कुनै पनि मोबाइलमा भएको आईसीहरुलाई सजिलै आइडेन्टिफाई गर्न सक्नुहुन्छ। मोबाइल फोन आईसी को कम्प्लिट इन्फर्मेसन, यसको वर्किङ, त्यसमा आउने प्रब्लमहरु र त्यसलाई हामी कसरी सल्युसन गर्न सक्छौं, यसको कम्प्लिट इन्फर्मेसन तपाई यदि चाहनुहुन्छ भने यो भिडियोलाई लास्टसम्म हेर्नु होला। मोबाइल फोन आईसी आइडेन्टिफिकेसनको लागि म तपाईलाई एउटा मोबाइलको बोर्डतिर लान्छु र त्यसमा भएको सम्पूर्ण आईसीहरुको इन्फर्मेसन म तपाईलाई दिन्छु। र साथीहरु अब हेरौं हाम्रो मोबाइलको बोर्ड र त्यसमा भएको सम्पूर्ण आईसीहरुको इन्फर्मेसन। साथीहरु कुनै पनि मोबाइल तपाईले खोलेर त्यो भित्र हेर्नुभयो भने यस्तै खालको एउटा बोर्ड राखेको हुन्छ, चाहे त्यो आइफोन होस् चाहे एन्ड्रोइड फोन होस्। र यो बोर्डको मेन काम के हुन्छ भने जति पनि मोबाइलको पार्टहरु हुन्छ त्यो सबै बोर्डमै जोडिन्छ र त्यो पार्टले काम गर्नको लागि त्यसलाई भोल्टेजहरुको रिक्वायरमेन्ट हुन्छ र यसलाई चाहिने भोल्टेजहरु बनाउनको लागि एउटा टाइपको आईसी युज गरेको हुन्छ भने अब यसमा आउने सिग्नलहरु जस्तै यो मानौ क्यामेरा हो भने क्यामेराले फोटो खिच्छ, यसले जुन फोटो क्याप्चर गरेको हुन्छ त्यसलाई के गर्नु पर्यो, मेमोरी भित्र सेभ गर्नु पर्यो। र त्यसको लागि के हुन्छ, यसले आफ्नो डेटाहरुलाई मेमोरीमा सेन्ड गर्नुपर्ने हुन्छ, तर मेमोरीमा डाइरेक्ट यसले सेन्ड गर्न पाउँदैन। यसले आफ्नो डेटाहरुलाई यसको रिलेटेड आईसी अथवा प्रोसेसरलाई दिएर र प्रोसेसरले बल्ल त्यो डेटालाई के गर्छ, मेमोरी भित्र सेभ गरिदिने काम गर्छ। कुनै पनि पार्ट बोर्डमा जोडिसकेपछि यसको कनेक्सन कुन कुन आईसीसँग हुनुपर्ने त्यो कनेक्सन गराउने काम पनि बोर्डले गरेको हुन्छ। पार्ट मैले निकालेर देखाउँछु तपाईलाई। यो पार्ट निकाल्दाखेरि यहाँ तपाईले थुप्रै पिनहरु देख्न सक्नुहुन्छ। हो यो सबै पिनहरु के हुन्छ, डिफ्रेन्ट आईसीहरुसँग जोडिएको हुन्छ, जसबाट डिफ्रेन्ट टाइपको भोल्टेज र सिग्नलहरु यो ठाउँसम्म आउँछ अथवा यो ठाउँबाट त्यो आईसीसम्म जान्छ। र यो पार्ट र आईसीलाई कनेक्सन गराउनको लागि जुन लाइन हुन्छ त्यो लाइन चाहिँ यो बोर्ड भित्रै प्रिन्ट गरिएको हुन्छ। त्यही भएर यो बोर्डलाई प्रिन्टेड सर्किट बोर्ड अथवा सर्टकटमा पीसीबी पनि भनिन्छ। कुनै पनि प्रब्लम हुँदाखेरि सबभन्दा नम्बर 1 भनेको हामीले पार्ट चेक गर्नुपर्ने हुन्छ अथवा पार्टलाई रिप्लेस गरेर हेर्नुपर्ने हुन्छ। जस्तै यो पार्ट हो भने क्यामेरामा प्रब्लम आयो भने हामी फर्स्ट के गर्छौं, यो क्यामेरालाई चेन्ज गरेर हेर्छौं। र क्यामेरालाई चेन्ज गर्नु अगाडि पनि तपाईले केही काम गर्न सक्नुहुन्छ। काम भनेको सेटिङ मिलाउने हो। जस्तै यो क्यामेरासँग रिलेटेड एप हुन्छ हाम्रो मोबाइलमा, जस्तै फोटो खिच्नको लागि तपाईले क्यामेराको एपमा टच गर्नुहुन्छ, त्यो एप ओपन हुन्छ र ओपन भएको एप भित्र डिफ्रेन्ट सेटिङहरु हुन्छ, जुन सेटिङ बिग्रेमा पनि यो पार्टले काम नगर्न सक्छ। सेटिङ चलाउँदा बिग्रेर काम नभएको हो भने त्यसलाई डिफल्ट मोडमा राख्दाखेरि जुन ओरिजिनल सेटिङ हुन्छ त्यसमा जान्छ र यो पार्टले काम गर्न सक्छ। यदि सेटिङको प्रब्लम होइन भने नेक्स्ट भनेको यसको जस्तै यो बोर्डसँग जुन कनेक्सन हुन्छ, यसरी जुन बोर्डसँग कनेक्सन गरिएको हुन्छ यो कनेक्सन लुज भयो अथवा यहाँ भित्र के हुन्छ, वायरहरु ड्यामेज हुन सक्छ, खियाहरु लागेको हुन सक्छ। त्यो कन्डिसनमा तपाईले यो पार्टलाई निकालेर यो जुन कनेक्टर तपाईले देखिरहनु भएको छ त्यसलाई मजाले क्लिन गर्नुपर्छ र यो कनेक्टरलाई पनि मजाले क्लिन गर्नुपर्छ। यो क्लिन गरेर अनि फेरि जोडेर हेर्ने। त्यति गर्दा पनि भएन भने यो पार्ट बिग्रेको पनि हुन सक्छ। अब यो पार्ट नयाँ हालेर पनि तपाई हेर्न सक्नुहुन्छ। नयाँ पार्ट हाल्दा पनि यदि समस्याको सल्युसन आइरहेको छैन भने त्यसपछि भनेको के हुन्छ, यो पार्टमा आउनको लागि जुन लाइन हुन्छ त्यो लाइनमा के हुन्छ, डिफ्रेन्ट कम्पोनेन्टहरु यसरी सानो कम्पोनेन्टहरु यहाँ देखिरहनु भएको छ, यो कम्पोनेन्टहरुमा समस्या हुन्छ र त्यो कम्पोनेन्टहरु पनि ठीक छ भने लास्टमा भनेको आईसीबाट समस्या हुन्छ। यसरी कुनै पनि मोबाइलमा डिफ्रेन्ट लेभलको प्रब्लमहरु आउँछ। यसको कम्प्लिट सल्युसन गर्नको लागि तपाईले यसको डिटेल नलेज हुनु एकदमै जरुरी हुन्छ। यो भिडियोमा म तपाईले मोबाइल फोन आईसी को टोटल इन्फर्मेसन दिन्छु, जसले गर्दाखेरि कुन पार्टलाई कुन आईसीले कन्ट्रोल गर्छ त्यो इन्फर्मेसन तपाईले थाहा पाउनुहुन्छ र त्यो पार्ट चेन्ज गर्दा यदि प्रब्लमको सल्युसन आइरहेको छैन भने त्यससँग रिलेटेड आईसीलाई तपाईले रिपेयर गरेर त्यसको सल्युसन गर्न सक्नुहुन्छ। मोबाइल फोन आईसी चिन्नुभन्दा अगाडि तपाईले मोबाइल फोनको पार्टहरुको बारेमा इन्फर्मेसन लिनु एकदमै जरुरी हुन्छ, किनभने यो आईसी भनेको पार्टलाई कन्ट्रोल गर्ने नै हो। त्यही भएर पार्टको नलेज छैन भने डाइरेक्ट आईसी को नलेज लिएर तपाईलाई काम हुँदैन। त्यही भएर पहिला म हल्का सर्टकटमा यो पार्टहरुको इन्ट्रोडक्सन पनि तपाईलाई गराइदिन्छु। जस्तै यहाँ एउटा कनेक्टर तपाईले देखिरहनु भएको छ, यो कनेक्टरलाई इयरफोन ज्याक अथवा हेडफोन ज्याक भनिन्छ। यहाँ हामीले हेडफोन जोड्छौं, फोनमा साउन्ड पठाउने काम चाहिँ यसले गर्छ र हेडफोनमा माइकको फ्यासिलिटी पनि रहेको हुन्छ, जसले के हुन्छ, हामीले बोलेको आवाजलाई यो हेडफोन ज्याकलाई दिन्छ र यसले त्यो आवाजलाई मोबाइलको आईसी भित्र पठाइदिने काम पनि गर्छ। यो रहेको छ मेमोरी कार्ड कनेक्टर, जसमा हामी एसडी कार्ड अथवा हाम्रो जुन माइक्रो कार्ड हुन्छ त्यसलाई यहाँ राख्छौं र त्यो कार्डमा भएको डेटाहरु सबै मोबाइलको आईसीले रिड गर्न सक्छ र मोबाइलमा भएको कुनै डेटाहरु त्यसमा सेभ गर्नु पर्यो भने मोबाइलको आईसीले त्यो काम पनि गर्छ। त्यसपछि यहाँ रहेको छ डबल सिम ट्रे। यसभित्र चाहिँ सिम कनेक्टर राखिन्छ, जसको कनेक्सन पनि फेरि मोबाइलको आईसीसँग हुन्छ र सिमलाई आइडेन्टिफाई गर्ने देखेर बाँकी जति पनि प्रोसेसिङ हुन्छ त्यो सबै आईसीले नै गर्ने हुन्छ। र यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ यो रहेको छ प्रोक्सिमिटी सेन्सर अथवा लाइट सेन्सर। यसले के गर्छ, तपाईले मोबाइललाई आफ्नो काननिर लानुभयो भने तपाईको मोबाइलको डिस्प्लेको लाइट बन्द हुन्छ, जसले गर्दा के हुन्छ, मोबाइलको ब्याट्री सेभिङ हुन्छ
र तपाईँको ब्याट्री ब्याकअप चाहिँ बढी हुन्छ। कन्टिन्यू लाइट बलिराख्यो भने त ब्याट्री धेरै खान्छ र धेरै खाँदाखेरि ब्याकअप चाहिँ कम आउने हुन्छ। त्यही भएर ब्याट्रीलाई सेभिङ गर्नको लागि यस्तो एउटा सेन्सर राखेको हुन्छ जसलाई प्रोक्सिमिटी सेन्सर अथवा लाइट सेन्सर भनिन्छ। अब यसको डिटेल इन्फर्मेसन पनि म तपाईँले एकैछिनमा दिनेछु, तर त्योभन्दा अगाडि म तपाईँले पार्टहरूको इन्ट्रोडक्सन गराइदिन्छु। यो रहेको छ फ्रन्ट क्यामेरा र यसको पछाडि यो जुन देखिरहनु भएको छ यो रहेको छ ब्याक क्यामेरा। पछि अब म तपाईँले मोबाइल फोनको बोर्डमा भएको आइसीहरूको बारेमा हल्का इन्फर्मेसन दिन्छु। जस्तै यहाँ देख्न सक्नुहुन्छ यहाँ 3टा आइसी रहेको छ यो सेक्सनभित्र। यो सबभन्दा इम्पोर्टेन्ट सेक्सन हो मोबाइलको, जसलाई डेटा एन्ड पावर सेक्सन भनिन्छ। यसलाई डेटा प्रोसेसिङ गर्ने काम यो सेक्सनले गर्छ र मोबाइललाई पावर डेलिभर गर्ने काम पनि यो सेक्सनले गर्छ। पावर भनेको ब्याट्रीबाट आउने हो र ब्याट्रीबाट आउने पावर भनेको सबैको लागि सुटेबल हुँदैन। त्यही भएर त्यो पावरलाई चाहिँ अथवा त्यो भोल्टेजलाई के हुन्छ डिफ्रेन्ट टाइपको भोल्टेजमा कन्भर्ट गरेर र डिफ्रेन्ट आइसीहरूलाई र डिफ्रेन्ट पार्टहरूलाई सप्लाई गर्नको लागि एउटा आइसी राखिएको हुन्छ जसलाई पावर आइसी भनिन्छ। यहाँ जुन आइसी तपाईँले देखिरहनु भएको छ यहाँ चाहिँ स्क्वायर सेपमा एउटा आइसी रहेको छ। यो आइसीको वरिपरि तपाईँ धेरै कम्पोनेन्टहरू पाउनुहुन्छ। जस्तै यहाँ थुप्रै कोइलहरू रहेको छ र सँगसँगै क्यापेसिटरहरू पनि राखिएको छ। यो आइसीलाई पावर आइसी भनिन्छ अथवा पावर म्यानेजमेन्ट आइसी पनि भनिन्छ। यसले नै के गर्ने हो पुरै बोर्डलाई चाहिने जति पावर बनाएर दिने हो। यो आइसीमा यदि कुनै पनि प्रब्लम आयो भने तपाईँको मोबाइल डेड हुन्छ, किनभने पावर नपाएसम्म मोबाइलले काम गर्दैन र यदि तपाईँको मोबाइल डेड भएको हो भने यो आइसीसँग रिलेटेड प्रब्लम हुन्छ। कुनै मोबाइल डेड भएको कन्डिसनमा तपाईँले पावर आइसीसँग रिलेटेड ट्रबल सुटिङ गर्न सक्नुहुन्छ, तर फर्स्टमा यो आइसीलाई चाहिँ टार्गेट गर्नु हुँदैन, किनभने यो आइसी बाहेक अरू थुप्रै कारणहरू हुन्छ जसले गर्दा मोबाइलहरू डेड हुन्छ। जस्तै नम्बर 1 कारण भनेको ब्याट्री हो, ब्याट्रीमा भोल्टेज छैन भने पनि मोबाइल अन हुँदैन। नम्बर 2 भनेको पावर स्विचमा केही प्रब्लम छ भने पनि अन हुँदैन। नम्बर 3 भनेको मोबाइलको ब्याट्री कनेक्टर जुन हुन्छ त्यसमा भएको सर्टिङ अथवा हाफ सर्टिङहरू हो। त्यसपछि अर्को सफ्टवेयरको इस्यु हुन्छ, हाफ सर्टिङको इस्यु हुन्छ। त्यस्तो कन्डिसनहरू छ भने पहिला त्यो सबैलाई सल्युसन गर्ने। यदि सबै कन्डिसन ओके छ त्यही पनि अन भएन भने बल्ल लास्टमा यो आइसीलाई तपाईँले रिभल्भ गरेर हेर्नुपर्ने हुन्छ अथवा यसलाई रिप्लेस गर्नुपर्ने हुन्छ। यो रहेको छ पावर आइसी, जसको मेन काम भनेको चाहिने जति पावर सबै सेक्सनमा डेलिभर गर्ने हो। यसपछि यो पावर आइसी चिन्ने तरिका के हो भने यसको वरिपरि सबभन्दा धेरै कम्पोनेन्टहरू राखेको हुन्छ। पुरै बोर्डमा तपाईँले हेर्नुभयो भने जुन आइसीको वरिपरि एकदमै धेरै कम्पोनेन्टहरू छ र त्यो कम्पोनेन्टहरूको साइज पनि अरूभन्दा अलिकति ठुलो छ, त्यो चाहिँ पावर आइसी हुन्छ। र पावर आइसी सँगसँगै 2टा अर्को आइसी हुन्छ जसमा एउटा प्रोसेसर हुन्छ र अर्को चाहिँ मेमोरी आइसी अथवा फ्ल्यास आइसी अथवा इएमएमसी अथवा युएफएस आइसी अथवा न्यान्ड, एउटै आइसीको डिफ्रेन्ट नाम रहेको छ। यो आइसी चाहिँ पावर आइसीको वरिपरि नै राखिएको हुन्छ। प्रोसेसर, मेमोरी र पावर आइसी जुनसुकै बोर्डमा एकै ठाउँमा राखिएको हुन्छ। प्रोसेसर मेमोरी एक साइड र पावर आइसी भनेको ठ्याक्कै यसको अपोजिट अथवा ब्याक साइडमा पनि राखिएको हुनसक्छ, तर यसको पोजिसन अलवेज के हुन्छ एउटै हुन्छ, एकै ठाउँमा यो 3टै आइसी राखिएको हुन्छ। यसपछि कुरा गरौँ पावर आइसीसँगै रहेको यो आइसीको। यसमा तपाईँले देख्न सक्नुहुन्छ क्वालकम लेखिएको छ। अलि नजिकबाट हेर्नुभयो भने यहाँ क्वालकम लेखिएको देख्नुहुन्छ। क्वालकम भनेको प्रोसेसर बनाउने कम्पनी हो। क्वालकम बाहेक अरू थुप्रै कम्पनीहरू छ जसले प्रोसेसर बनाउँछ, जस्तै मेडियाटेक, हाई सिलिकन, एक्सिनोस, इन्टेल इटिसी। म्याक्सिमम युज हुने प्रोसेसर भनेको क्वालकम, मेडियाटेकको हुन्छ। एक्सिनोसको स्यामसङमा मात्रै युज हुन्छ। इन्टेलको कुनै फोनमा मात्रै युज हुन्छ, जस्तै एसएस फोन। जुन आइसीमा तपाईँले यस्तो क्वालकम, मेडियाटेक, एक्सिनोस, जुन आइसीमा तपाईँले यस्तो खालको नामहरू देख्नुहुन्छ त्यो भनेको मोबाइलको प्रोसेसर रहेको हुन्छ। तर यदि नाम थाहा छैन भने पनि तपाईँले प्रोसेसरलाई आइडेन्टिफाई गर्न सक्नुहुन्छ। यसको पोजिसन अलवेज के हुन्छ पावर आइसीसँगै हुन्छ र यसको साइडमा अर्को एउटा लामो खालको आइसी हुन्छ। जस्तो यो भनेको स्क्वायर टाइपको आइसी हो भने यसको सँगै रहेको एउटा लामो आइसी हुन्छ, अलि रेक्टेङ्गल टाइपको। यसको लम्बाइ चाहिँ अलि बढी हुन्छ, चौडाइ हल्का कम छ। यो आइसी भनेको मेमोरी हो भने चाहिँ मेमोरी र पावर आइसीसँग जुन आइसी राखिएको हुन्छ त्यो चाहिँ प्रोसेसर हुन्छ। प्रोसेसर चिनिसकेपछि तपाईँले मेमोरी पनि सजिलै थाहा पाउन सक्नुहुन्छ। मेमोरी बनाउने कम्पनीहरू पनि हुन्छ, जस्तै स्यामसङ, एसके हाइनेक्स, टोसिबा, किङस्टन, यस्ता कम्पनीहरूले मेमोरी बनाउने काम गर्छ। मेमोरीको माथि तपाईँले हेर्नुभयो भने त्यस्तै कुनै कम्पनीको नाम लेखेको हुन्छ। तर तपाईँले नाम थाहा नभए पनि तपाईँले यसको पोजिसन हेरेर र यसको सेपबाट पनि तपाईँले यो आइसीहरूलाई आइडेन्टिफाई गर्न सक्नुहुन्छ। यो थियो डेटा प्रोसेसिङ एन्ड पावर सेक्सनमा भएको आइसीहरू अथवा प्रोसेसर, मेमोरी र पावर आइसीको बारेमा इन्फर्मेसन। अब यदि प्रोसेसरमा कुनै प्रब्लम हो भने मोबाइलमा के समस्या आउँछ त? प्रोसेसरले के गर्छ? सबै प्रोसेसिङ गर्ने काम गर्छ, तर यसलाई प्रोसेसिङ गर्नको लागि पावर भने पावर आइसीले चाहिँ दिनुपर्ने हुन्छ। मानौँ तपाईँको मोबाइल स्विच अन गर्दाखेरि हल्का भाइब्रेट हुने तर मोबाइल नखुल्ने, अथवा डिसी मेसिनबाट जोडेर तपाईँले अन गर्दाखेरि जुन एम्पियर हुन्छ
पावर स्विच थिच्दाखेरि एम्पियर बढेको जस्तो हुने तर छोड्ने बित्तिकै फेरि एम्पियर 0 भइदिने त्यस्तो समस्या हो भने प्रोसेसर अथवा यो मेमोरीसँग रिलेटेड प्रब्लम हुन्छ। र यस्तो कन्डिसनमा अब प्रब्लम के को हो त, प्रोसेसरको हो कि मेमोरीको, त्यो आइडेन्टिफाई गर्नको लागि तपाईँले आफ्नो मोबाइललाई कम्प्युटरसँग एकचोटि जोड्नुपर्ने हुन्छ। कम्प्युटरसँग जोड्दाखेरि यदि कम्प्युटरले तपाईँको मोबाइललाई आइडेन्टिफाई गर्यो अथवा चिन्यो भने तपाईँको प्रोसेसर चाहिँ ठिक छ। यसको मतलब तपाईँको प्रब्लम भनेको मेमोरीमा हो। तर यदि मोबाइललाई कम्प्युटरले चिनेन भने तपाईँको प्रब्लम चाहिँ प्रोसेसरमा हुन्छ। यो साइडमा भएको यो 3टा ठुलो आइसी बाहेक माथि एउटा सानो आइसी पनि राखिएको छ, त्यो पनि यो सेक्सनको नजिकै राखिएको छ। यो आइसीलाई चाहिँ सेन्सर एक्सेलेरेटर आइसी भनिन्छ। जस्तै अब सेन्स गर्नको लागि डिफ्रेन्ट सेन्सरहरू जुन मोबाइलभित्र राखिएको हुन्छ त्यसको फङ्सनलाई एक्सेलरेट गर्नको लागि यो आइसी युज गरिएको हुन्छ। यसलाई सेन्सर एक्सेलरेटर आइसी भनिन्छ। अब यसको कनेक्सन पनि प्रोसेसरसँग हुन्छ र यो प्रोक्सिमिटी सेन्सरको कनेक्सन प्रोसेसरसँग हुन्छ, क्यामेराको कनेक्सन पनि प्रोसेसरसँग हुन्छ, यो सिमहरूको कनेक्सन पनि प्रोसेसरसँग हुन्छ। कुनैमा चाहिँ पावर एसीसँग राखेको हुन्छ तर अहिले फोनहरूमा सबै यो सिमको कनेक्सन पनि प्रोसेसरसँग हुन्छ र मेमोरी कार्डको कनेक्सन पनि प्रोसेसरसँग हुन्छ। भन्नाले यो साइडमा जति पनि तपाईँले यो पार्टहरू देखिरहनु भएको छ मोस्टली सबैको कनेक्सन प्रोसेसरसँग नै हुन्छ। साथै भिडियोको माध्यमबाट पनि हामी मोबाइलसँग रिलेटेड धेरै इन्फर्मेसनहरू पाउन सक्छौँ। तर कम्प्लिट नलेजको लागि तपाईँले यसको फिजिकल ट्रेनिङ नै लिँदा चाहिँ बेटर हुन्छ, किनभने फिजिकल ट्रेनिङ लिँदाखेरि छोटो समयमा धेरै नलेजहरू पाउनुहुन्छ र साथसाथै तपाईँले आफूलाई मन लागेको क्वेसनहरू सोध्न सक्नुहुन्छ र जुन कुरा तपाईँ सिक्नुहुन्छ त्यसलाई धेरै पटक प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ। र यो सबै कुरा तपाईँले घरमा बसेर भिडियोको मार्फतबाट सिक्न पोसिबल हुँदैन। त्यही भएर तपाईँ यदि फिजिकल ट्रेनिङ लिन चाहनुहुन्छ भने मेरो कन्ट्याक्ट नम्बर यहाँ डिस्प्लेमा देखाइरहेको छ। तपाईँलाई यो च्यानलमा भएको भिडियोहरू मनपर्छ र तपाईँले मैले पढाएको टेक्निकहरू तपाईँलाई ठिक लाग्छ भने तपाईँ मसँग आएर पनि ट्रेनिङ लिन सक्नुहुन्छ। र मैले तपाईँले मोबाइल, डेस्कटप र ल्यापटपको ट्रेनिङ एकदमै सस्तो फीमा तपाईँलाई सिकाइदिनेछु, जुन अरू ठाउँहरूभन्दा धेरै सस्तो हुन्छ र मैले तपाईँले सिकाउने भनेको एकदमै डेप्थ लेभलसम्म। त्यसमा तपाईँले हार्डवेयर, सफ्टवेयर, चिप लेभल सबै ट्रेनिङहरू हुन्छ र त्यो सिकिसकेपछि तपाईँले एउटा मोबाइल पसल खोलेर अथवा कुनै पनि ठाउँमा गएर मोबाइल टेक्निसियन भएर मजाले काम गर्न सक्नुहुन्छ। साथै मोबाइल रिपेयरिङ कोर्स भनेको अहिलेको लागि सबैभन्दा युजफुल कोर्स हो, जुन सिकेर तपाईँले महिनाको 50,000देखि लिएर 1 लाख 2 लाखसम्म सजिलै कमाउन सक्नुहुन्छ। त्यही भएर तपाईँ ढिलो नगरी यो कोर्स जोइन गर्नुहोला र यो कोर्स हाम्रो सुरु भइरहेको छ। यो नम्बरमा कल गरेर डिटेल बुझ्न सक्नुहुन्छ।